नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 5 गते बिहिबार, फागुन कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2022 फेब्रुअरी 17 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता राजनीतिको अस्त्र र चुनावी एजेण्डाको दाउपेचमा एमसीसी, दलहरूमा आइपर्ने अपजसको भएका कारण अनुमोदन प्रक्रिया जटिल, नेताहरूको दोहोरो नीतिले अन्यल। स्थानीय तह चुनावका लागि आजदेखि 15 गतेसम्म दल दर्ता, चुनाव विरूद्धको रिट दर्ता गर्न सर्वोच्चको आदेश। 5 वर्ष माथि र 12 वर्ष मुनिका बाल बालिकालाई पनि कोरोना विरूद्धको खोप लगाउने सरकारको तयारी, आवश्यक गृह कार्य र अध्ययन हुँदै। 12 वर्षभन्दा मुनिको हकमा कोभिड-19 खोप आउने कुराहरू, ल्याउने कुराहरू, लगाउने कुराहरूमा हामी विचार विमर्श र तयारीको क्रममा छौं। त्यसको हामीले व्यवस्था गरिसकेपछि हामीले जानकारी गराउँछौं। ब्राजिलमा बाढ़ीका कारण 38 जनाको ज्यान गयो, जलवायु परिवर्तनको प्रभावले भारी वर्षा भएको विज्ञको भनाई। र वेस्ट इन्डिजसँगको पहिलो टी20मा भारत 6 विकेटले विजयी। युएफए च्याम्पियन्स लीगमा लिभरपुलले इन्टर मिलानलाई हरायो, बायर्न र साल्जबर्गको बराबरी। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त सीसीटी कलेज बुटवलमा 4 वर्षे बीबीए, बीसीए र बीसीआईएसमा केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071 410 380 410 479, मोबाइल 98 570 75029 98 570 20752। एजुकेशन फर बेटर लाइफ, क्रिम्सन कलेज अफ टेक्नोलोजी सीसीटी, बुटवल 11, देवीनगर। सड़क बालबालिका मुक्त राष्ट्र निर्माणको अभियानमा सहभागी बनौ। कुनै पनि सड़क बालबालिका, हराएका बालबालिका वा बेवारिसे बालबालिका फेला परेमा बालबालिका खोज तलास सेवा 104 मा तुरुन्त जानकारी गराऊ। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। बीएससी फरेस्ट्रीको प्रवेश परीक्षा सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय वन विज्ञान संकाय अन्तर्गत बीएससी फरेस्ट्रीमा विद्यार्थी भर्ना फारम यही फागुन 8 गते राति 12 बजेसम्म अनलाइन भर्न सकिनेछ। साथै प्रवेश परीक्षा यही फागुन 14 गते बिहान 11 बजे हुनेछ। थप जानकारीका लागि वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ। सम्पर्क फोन 057 52 33 18 057 52 32 48। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रम तर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601 98 578 35 990 98 578 31 684।
काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री शेरबहादुर देउवाको पहल बीच पनि एमसीसी सम्झौता हिजो प्रतिनिधि सभामा टेबल हुन नसकेपछि गठबन्धन विघटनको डिलमा पुगेको छ। सत्ता साझेदार माओवादी केन्द्र र एकीकृत समाजवादी सम्झौता विरूद्ध मुखर बन्दै गएपछि प्रधानमन्त्री देउवा विकल्प खोज्नुपर्ने अवस्थामा पुग्नु भएको छ। तर एमाले पनि देउवाको पद सुरक्षित गरिदिन एमसीसी अनुमोदन गर्ने संकेत गरेको छैन। प्रधानमन्त्री देउवा एमसीसीमा भइरहेको ढिलाइले देशको अन्तर्राष्ट्रिय छवि बिग्रन सक्ने भन्दै फागुन 16 गते भित्रै अनुमोदन गर्न प्रतिबद्ध हुनुहुन्छ। संसदबाट पारित गरेर एमसीसी सम्झौतालाई सन्धि बराबरको मान्यता दिन नहुने भन्दै माओवादीले औपचारिक निर्णय नै गरेको छ, जसमा एकीकृत समाजवादी र जसपाको उपेन्द्र यादव समूहको समेत मतैक्य रहेको छ। प्रधानमन्त्रीको पहलमा एमसीसी सम्झौता टेबल भए सत्ता गठबन्धनबाट अलग हुनुपर्ने निर्णय माओवादीको केन्द्रीय कार्यालयको विस्तारित बैठक र संसदीय दलले समेत गरेका छन्। पार्टीको निर्णय सुनाउन र धैर्य गर्न अनुरोध गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हिजो बालुवाटार पुग्नु भएको थियो। तर प्रधानमन्त्री देउवा भने तपाई जे गर्नुहुन्छ गर्नुहोस्, तर संसदमा टेबल त गर्न दिनुहोस् भन्दै आक्रोशित भएका बालुवाटार स्रोतले बताएको छ। सम्झौताको जस अपजस कांग्रेसले लिन खोज्दा पनि असहयोग भएको भन्दै देउवाले प्रचण्डसँग गुनासो गर्नु भएको छ। प्रचण्डकै आग्रहमा 2 दिन पर्खन तयार भएका प्रधानमन्त्री देउवा भोलि सम्झौता टेबल गर्न दृढ़ हुनुहुन्छ। सहमति अनुसार आज गठबन्धनको बैठक र भोलि प्रतिनिधि सभा बैठक बस्दैछ। हिजो प्रतिनिधि सभा बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा एमाले प्रतिनिधि उपस्थित भएनन्। सभामुख अंगी सापकोटाले अर्को बैठक आइतबार मात्र बोलाउने प्रयास गरेको भन्दै कांग्रेस नेताहरू सशंकित भएका छन्। माओवादी र एकीकृत समाजवादीले भने प्रमुख प्रतिपक्षी दल एमाले सहभागी नभएसम्म एमसीसी सम्झौता पारित गर्न नहुने अडान राखेका छन्। विभिन्न कालखण्डमा एमसीसीसँग जोडिएका प्रमुख राजनैतिक दल र तिनका शीर्ष नेतामा सम्झौता अनुमोदन गर्दा आए पनि अबजसको भएका कारण अनुमोदन प्रक्रिया जटिल बन्दै गएको छ। राष्ट्रको आवश्यकता हो कि होइन भन्दा पनि यही मुद्दालाई सत्ता राजनीतिको अस्त्र र चुनावी एजेण्डा बनाउने दलहरूको दाउपेचमा एमसीसी फँसेको छ। आफू सरकारमा हुँदा अनुमोदनका लागि संसद सचिवालयमा दर्ता गराएका एमाले अध्यक्ष केपी शर्मा ओली र अनुमोदन गर्ने प्रतिबद्धतासहित एमसीसी मुख्यालयलाई प्रधानमन्त्री शेरबहादुर देउवासँग मिलेर पत्राचार गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिले दुधारे नीति लिनु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि गठबन्धन नतोडियोस्, आफ्नो भूमिका बिनै एमसीसी पनि अनुमोदन होस् भन्ने पक्षमा हुनुहुन्छ। कांग्रेस बाहेकका दलका शीर्ष नेताहरू एमसीसी संसदबाट अनुमोदन गर्दा राष्ट्रघातको अपजस आइलाग्ने र आसन्न तिनै तहको चुनाव प्रतिकूल हुने भयमा देखिएका छन्। अपजसको भयले सबैभन्दा धेरै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सताएको छ। उहाँले प्रधानमन्त्री देउवासँग मिलेर असोज 13 मा अमेरिकालाई लेखेको प्रतिबद्धता पत्र सार्वजनिक भइसकेको छ। तर उहाँले यथास्थितिमा पारित हुनु हुँदैन भन्ने पार्टीको पूर्ववत निर्णय उल्टाउन सक्नु भएको छैन। बरु प्रधानमन्त्री देउवामाथि दबाव बनाउन कार्यकर्तालाई सड़क आन्दोलनमा पठाउनु भएको छ। उहाँको यो दोहोरो भूमिकालाई लिएर आलोचना भइरहेको छ। चुनावमा ठूलो अपजस मोल्नुभन्दा सरकार छोड्ने निष्कर्षमा माओवादी पुगेको छ। एक नेताका अनुसार यथास्थितिमै एमसीसी अनुमोदन भए त्यसको सम्पूर्ण अपजस आइलाग्ने र चुनावमा समस्या आउने प्रचण्डको बुझाइ छ। सरकारको नेतृत्व गरेको संसदको दोस्रो ठूलो दल कांग्रेस भने एमसीसीमा प्रष्ट छ र अनुमोदन गर्दा आइलाग्ने अपजसको भारी बोक्न तयार देखिएको छ। यसैबीच एमसीसी सम्झौताको विरोधमा सत्तारूढ़ दलकै नेतृत्वमा हिजो विरोध प्रदर्शन भएको छ। सत्तारूढ़ माओवादी केन्द्र र एकीकृत समाजवादीका नेता कार्यकर्ता निषेधित क्षेत्र तोडेरै प्रदर्शनमा उत्रिएका थिए। निर्वाचन आयोगले स्थानीय तह चुनाव प्रयोजनका लागि दल दर्ता आह्वान गरेको छ। आयोगले आजदेखि फागुन 15 गतेसम्म दल दर्ता खुलाएको हो। आयोगमा 106 वटा दल दर्ता भएका छन्। ती दलले चुनावका लागि छुट्टै दर्ता गर्नुपर्छ। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दलको पूरा र संक्षिप्त नाम, स्थापना भएको मिति, आयोगमा दर्ता भएको केन्द्रीय कार्यालय रहेको ठेगाना, पत्राचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल र वेबसाइटको विवरण खुलाउनु पर्ने हुन्छ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा सदस्यको संख्या समेत निवेदनमा खुलाउनु पर्ने हुन्छ। आयोगमा दलले आर्थिक वर्ष 2077-78 को वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य पेश गर्नुपर्ने हुन्छ। चुनाव प्रयोजनका लागि दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि, दलको विधान, नियमावली तथा घोषणापत्र,
निर्वाचन चिन्हको नमूना समेत आयोगमा पेश गर्नुपर्ने हुन्छ। यसैबीच स्थानीय तहको चुनाव सार्न माग गर्दै दिएको निवेदन दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। महोत्तरीको भंगाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले आउँदो वैशाख 30 मा स्थानीय तहको चुनाव गर्दा आफूहरूको 5 वर्षीय अवधि पूरा नहुने भन्दै निवेदन दिनुभएको थियो। तर सर्वोच्च अदालतका रजिस्ट्रार नारायण पन्थीले गएको माघ 26 मा बिना आधार निवेदन ल्याएको भन्दै दरपीट अर्थात दर्तामा अस्वीकार गर्नुभएको थियो। मेयर शाहले 2074 असोज 2 मा निर्वाचित आफू लगायत पदाधिकारीको म्याद घट्ने भन्दै सर्वोच्चमा निवेदन दिनुभएको हो। रजिस्ट्रार पन्थीले निवेदन दर्ता गर्न अस्वीकार गरेपछि उहाँले त्यस विरूद्ध सिधै इजलासमा निवेदन दिनुभएको थियो। त्यसमा सुनवाई गर्दै हिजो न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले निवेदन दर्ता गर्न आदेश दिनुभएको हो। स्थानीय तहका पदाधिकारीको पदावधि कहिलेसम्म रहने हो अर्थात कुन मितिमा पदावधि समाप्त हुने हो भन्ने संविधान र कानूनमा रहेका प्रावधानको व्याख्या गरी निरूपण गर्नुपर्ने प्रश्नहरू उप न्यायिक विवेक प्रयोग गरी इजलासबाट सुनवाई भई निरूपण हुनु नै मनासिब हुन्छ आदेशमा भनिएको छ। संविधान र कानूनको व्यवस्था सम्बन्धी यस प्रकारको विषयलाई न्यायिक प्रक्रियामा प्रवेश नै नपाउने गरी प्रशासनिक तहबाट नै निवेदन दरपीट गरी टुंग्याउन उचित देखिँदैन। तसर्थ अरू कुराको रित पुगेको भए पेश हुन आएको रिट निवेदन दर्ता गर्नु। काया कैरनमा कुराकानी सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्तक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01 52 60 419 52 60 592। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियम कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल, नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि ललितपुर। फोन 01 525 1312 535 1312। चिठा पर्यो। चिठा किन छ र? चिठा पढ्नु? मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर हेर्ने, थाहै नभए जस्तो। सानीमा बैंकले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पछि एकदम सुरक्षित बैंकमा उच्च ब्याज दर पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित बैंक भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म सानीमा बैंकमा 12.03% ब्याज दरमा मुद्दती खाता खोल भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा बैंकले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या? थाहा छ। थाहा भएर नै सानीमा बैंक जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा बैंकमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 980119 मा सम्पर्क गर्नुहोला। शिक्षक सेवा आयोग तयारी कक्षाका लागि एउटै नाम युनियन एजुकेसन, बागबजार काठमाडौँ। देशकै सर्वोत्कृष्ट संस्था युनियन एजुकेसन बागबजार काठमाडौँमा शिक्षक सेवा आयोगको प्राविधिक, निमाविक र माविका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। दक्ष तथा अनुभवी प्रशिक्षकबाट 3 शिफ्टमा 5 घण्टाका दरले कक्षा सञ्चालन। छात्र र छात्राका लागि छुट्टा छुट्टै होस्टेलको व्यवस्था। 77 जिल्लाबाट भौतिक तथा अनलाइन कक्षामा विद्यार्थीको उपस्थिति।
सम्पर्क काठमाडौँका लागि 9856 61 991, 9856 61 992 र 9856 66 491। तनहुँ दमौलीका लागि 9846 66 491 र 9846 91 785। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ, ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता राजनीतिको अस्त्र र चुनावी एजेण्डाको दाउपेचमा एमसीसी, दलहरूमा आइपर्ने अपजसको भएका कारण अनुमोदन प्रक्रिया जटिल, नेताहरूको दोहोरो नीतिले अन्यल, स्थानीय तह चुनावका लागि आजदेखि दल दर्ता, चुनाव विरूद्धको दरफेट दर्ता गर्न सर्वोच्चको आदेश लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सिराहाको एक स्कूलबाट 2077 सालमा जीव विज्ञानमा +2 पास गरेकी अञ्जली कुमारी झाले स्नातक तहमा फार्मेसी र जनस्वास्थ्य मध्ये कुनै एक विषय पढ्ने सोच बनाएकी थिइन्, तर अहिलेसम्म प्रवेश परीक्षा नै दिन पाएकी छैनन्। आमा समीरा देवी झाको वंशजको नागरिकता भए पनि सिराहाका प्रमुख जिल्ला अधिकारीले अञ्जलीलाई बुवाको नागरिकता नभएको भन्दै नागरिकता दिन अस्वीकार गरे। त्यही कारण गएको वर्ष प्रवेश परीक्षामा सहभागी हुनबाट उनी वञ्चित हुनु पर्यो। आमाको नागरिकताका आधारमा आफूलाई नागरिकता दिन माग गर्दै उनले गएको भदौमा सर्वोच्च अदालतमा रिट दर्ता गराएकी थिइन्। पूर्ण सुनवाई भइ नसकेकोले अञ्जलीलाई नागरिकता उपलब्ध गराउनु भन्ने आदेश सर्वोच्चले अहिलेसम्म दिएको छैन। नागरिकता मात्रै होइन, बैंक खाता खोल्न र प्रवेश परीक्षाको फारम भर्नकै लागि पनि सर्वोच्च अदालत धाइरहनु परेको अञ्जलीको गुनासो छ। सिडिओले संविधान नबान्दा अञ्जलीले नागरिकता पाउन सकेकी छैनन्। आमाको वंशजको नागरिकताका आधारमा मात्र छोरीलाई नागरिकता दिन अस्वीकार गर्दा उनको 1 वर्षको पढ़ाई समेत खेर गएको छ। तत्कालीन शाही नेपाली सेनाले यातना दिएर काभ्रेकी मैना सुनारको हत्या गरेको 18 वर्ष भएको छ। अदालतको फैसला समेत कार्यान्वयन नगरेर न्यायमा अवरोध गरिएको भए पनि मैनाकी आमा देवीले अझै न्यायको आश मार्नु भएको छैन। सेनाले 2060 साल फागुन 5 मा काभ्रेको 5 खानमा रहेको वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा 15 वर्षकी मैनाको हत्या गरेको भनिएको थियो। डीएनए परीक्षण लगायतको लामो अनुसन्धानबाट त्यो सब मैनाके भएको खुले पनि उहाँकी आमा देवीले न्याय नपाएसम्म छोरीको अन्तिम संस्कार नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मैनाको शव त्रिवेणी शिक्षण अस्पताल महाराजगंजमा राखिएको छ। छोरीको हत्या भएको 18औं वार्षिकीमा प्रधानमन्त्री शेरबहादुर देउवालाई खुला पत्र लेख्दै देवीले छोरीका हत्यारालाई न्यायको कठघरामा नउबिआएसम्म आफूले बीचमै हरेस नखाने र अन्तिम संस्कार पनि नगर्ने प्रण दोहोर्याउनु भएको छ। प्रधानमन्त्रीलाई मैनाकी आमाको पत्र कान्तिपुर दैनिकले खबर छापेको छ। कोरोना संक्रमणको जोखिम सबै उमेर समूहलाई हुने गर्छ। 12 वर्षमाथि उमेर समूहकालाई सरकारले खोप अभियान मार्फत खोप दिएको भए पनि 12 वर्ष मुनिका बाल बालिकाले कोरोना विरूद्धको खोप कहिले पाउँछन् भन्ने कुरा अझै अन्यल नै छ। विद्यालय लगायतका क्षेत्र खुलिसक्दा पनि खोपको टुङ्गो नहुँदा बाल बालिका संक्रमित हुन सक्ने भन्दै अभिभावक चिन्तामा छन्। कोरोनाबाट बच्ने उपयुक्त उपाय भनेको जनस्वास्थ्य मापदण्डका पालना र खोप लगाउनु नै हो। साथी जानुका दुवाडीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई 5 वर्ष माथि र 12 वर्ष मुनिका बाल बालिकाका लागि कोरोना विरूद्धको खोप लगाउनका लागि तयारी के छ भनेर सोध्नु भएको छ। 12 वर्षभन्दा मुनिको हकमा कोभिड-19को खोप आउने कुराहरू, ल्याउने कुराहरू, लगाउने कुराहरूमा हामी विचार विमर्श र तयारीको क्रममा छौं। त्यसको हामीले व्यवस्था गरिसकेपछि हामीले जानकारी गराउँछौं। हामी विभिन्न देशहरूमा 12 वर्षभन्दा मुनिको 5 वर्षभन्दा माथिको बालबालिकाहरूका लागि प्रयोग भइरहेका के कस्तो अवस्था छ, अध्ययन अनुसन्धानहरूले के भनेका छन्, यी सबै कुराहरूको हाम्रो विज्ञ समूहहरूले त्यसको
सम्बन्धित निकायसँग समन्वय गरेर विश्लेषणहरू गर्दै हुनुहुन्छ। त्यसबाट आएको सिफारिसको आधारमा हामीले भोलिका दिनमा आवश्यक व्यवस्थापन गर्नेछौँ। अहिलेका लागि हामी छलफलहरू, आवश्यक तयारीहरू, खोपको प्राप्तिको कुराहरू, लाउन मिल्ने कुराहरू, नमिल्ने कुराहरू कसरी गर्ने, यी कुराहरूको तयारीमा छ। कोरोनाको जोखिम त सबै उमेरका व्यक्तिहरूलाई उत्तिकै नै हुन्छ होला, अलिकति ढिलाइ भएन र यो 12 वर्ष मुनिका बालबालिकाहरूलाई लगाउने सम्बन्धमा? कोभिड-19 को जोखिम हामीले आकलन पनि गरेका हुन्छौँ, हेरेका पनि हुन्छौँ। जति उमेर बढी छ र जति रोगहरू हामीलाई लागेको छ त्यसको हिसाबले र संक्रमितहरूसँग कति सम्पर्कमा आउन सक्ने जोखिम छ, यी सबै हिसाबले त्यसको संक्रमणको जोखिम, संक्रमणबाट पर्ने प्रभावहरूको जोखिम रहने हुन्छ। यसमा ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरू र अग्रपङ्क्तिमा रहेर काम गर्ने व्यक्तिहरू चाहिँ सबैभन्दा बढी जोखिममा हुनुहुन्छ। त्यसपछि क्रमशः उमेर कम हुँदै जाँदाखेरि जोखिमको प्रवृत्ति पनि त्यसै अनुसार देखिन्छ। हाम्रो अनुभव पनि त्यसै अनुसार छ। बाँकी रहेको जोखिमको प्राथमिकता गर्दाखेरि बालबालिकाहरू पनि रहनुहुन्छ, उहाँहरूलाई पनि हामीले आवश्यक व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। त्यसै अनुसार आवश्यक व्यवस्थापन गर्छौँ। कान्ति बाल अस्पताल लगायत देशका कतिपय अस्पतालहरूमा चाहिँ कोरोनाको लक्षणसँग मिल्दोजुल्दो लक्षण भएका बालबालिकाको संख्या बढ़िरहेको भन्ने कुराहरू पनि आइरहेका छन्। अब बालबालिकाहरूले कहिलेतिर पाउँछन् होला खोप? हामीले अहिले ठ्याक्कै तिथि र मिति भन्न सक्ने अवस्था रहँदैन। अहिले तत्कालै हामीले त्यो भन्न सक्दैनौँ। हामीको विज्ञानको विकासको कुरा, विज्ञानको विकास सँगसँगै हामीले गरेको उपयोगिता, मानिसहरूले बुझ्न ठाउँमा गरेको उपयोगिता कुराहरू, यी सबै कुराहरूको समन्वय गरेर सबै कुराहरूको सत्य तथ्य बुझेर लिने निर्णयहरू भएको हुनाले सम्भावित कुराहरूलाई अथवा अनुमानका भन्न सबै कुरा भन्न सकिने अवस्था हुँदैन। जहाँसम्म बालबालिकामा कोभिड-19सँग मिल्दोजुल्दो लक्षणहरूको कुरा, त्यसपछि व्यक्तिहरू आउनुभएको कुराहरू छ, त्यो हामीले नजिकबाट निगरानीहरू पनि गरिराखेको अवस्था छ। त्यस्तो धेरै त्यस्तो अवस्थाहरू देखिँदैन। खोपको पनि यथासम्भव हामीले हुन सक्ने प्रयासहरू, लगाउन मिल्ने कुराहरू के कस्तो छ सबै कुराहरू प्रबन्ध गर्छौँ। अहिले समस्या भएको चाहिँ मुख्य के कुरामा हो? यो खोप उपलब्ध नै नभएर हो कि अथवा अरू प्राविधिक कुराहरूले गर्दाखेरि हो? खोपको उपलब्धता, खोपको विकास नै ढिला भएर हो। यसको विकास क्रम नै पछि आएको, लगाउन सिफारिस, लगाउन योग्य छ भन्ने कुराहरू छलफलको हिसाबले एकदमै प्रारम्भिक चरणमा रहेको हिसाबमा हामी पनि सबै कुराहरू सुरुवातीदेखि नै तयारी गरेर काम गरिरहेका छौँ। विगतमा पनि परिपक्व नभइकन कुराहरू गर्ने, तयारी गर्ने काम विगतमा गरेका छैनौँ, अहिले पनि गर्न सक्ने अवस्था हुँदैन। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। साइकलमा यात्रा गरौं, स्वास्थ्य र पैसा दुवैको बचत गरौं। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। जहाँ जता रहे पनि, जति जाँदो करे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 9847 79890, 9810 79890। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ
नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले आउँदो शैक्षिक सत्रको पढ़ाई जेठ 1 गतेदेखि शुरू गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हिजो बसेको मन्त्री स्तरीय बैठकले परीक्षा लगायतका काम वैशाख महिनाभित्र सम्पन्न गरी जेठ 1 गतेदेखि नयाँ शैक्षिक सत्रको पढ़ाई शुरू गर्ने निर्णय गरेको शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। कोरोना महामारीका कारण विद्यालय बन्द गर्दा पढ़ाई प्रभावित भएकोले चैत महिनाभर पठन पाठन गर्ने र वैशाख महिनामा वार्षिक परीक्षा सम्पन्न गरी जेठदेखि पढ़ाई शुरू गर्ने निर्णय भएको उहाँले बताउनुभयो। कहिले कोरोना महामारी त कहिले हिमपात। हिमाली जिल्लामा यो वर्ष मुस्किलले 2 महिना मात्र पढ़ाई भएको छ। हुम्लाको नामखा, मुगुको मुगुमका मोरोङ, डोल्पाको छारका ताङसोङ, डोल्पो बुद्ध र सेफोक्सुण्डोका धेरैजसो विद्यालयका बालबालिकाले खासै पढ्न पाएनन्। गएको वर्ष र अघिल्लो वर्ष पनि कर्णालीका हिमाली जिल्लामा शैक्षिक अवस्था यस्तै थियो। हिमालमा पढ़ाई 2 महिना मात्रै। कोरोना महामारी र हिमपातले विद्यालय प्राय बन्द रहे। जिल्ला बाहिर बस्ने धेरैजसो शिक्षक नै गएनन्। कान्तिपुर दैनिकले खबर छापेको छ। मेरो पनि भन्नु छ। प्रदूषणका कारण विश्वमा वर्षेनी झण्डै 90 लाख जनाको ज्यान जाने गरेको प्रतिवेदन सार्वजनिक भएको खबरमा अमृत खनालको प्रतिक्रिया छ। मानव स्वास्थ्यका लागि साह्रै खतरनाक हुने प्रदूषण रोकथामका लागि सबैले आआफ्ना तर्फबाट आजैदेखि योजना बनाएर लागू गरौं, जसले ठूलो मानवीय क्षति रोक्न सहयोग पुग्नेछ। भोलि बोलाइएको संसद बैठकमा एमसीसी टेबल हुने बारेको खबरमा प्रमेश पन्थी चिन्ता लागेर आयो भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, एमसीसी भन्दा पनि नेपाल बन्द हुने भयो भन्ने चिन्ताले सताउन थाल्यो। नेपाल बन्द नगरे रोजी रोटीका लागि मजदूरी गर्नेलाई समस्या पर्दैन थियो। एमसीसी सम्झौताको विरूद्धमा नेपाल बन्दकर्ताहरूले दाङमा सड़क सरसफाई गर्दै पेन्टिङ गरेको बारे भविन गजमेर र यामएस ठकुरीको उस्ता उस्तै प्रतिक्रिया छ। उहाँहरू लेख्नुहुन्छ, नेपाल बन्द गरेर खराब काम गरेकाहरूले केही असल काम पनि गरेछन्। नेपाल बन्द नहुँदा पनि यसरी नै सड़क सफा गरे कति गज्जब हुने थियो होला। अनि यसै विषयमा उत्सव आचार्य व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, सड़क सरसफाई अनि मर्मत कार्य हुन्छ भने प्रत्येक वर्ष 6 महिनामा नेपाल बन्द हुनु पर्यो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। ब्राजिलको पेट्रोपोलिस शहरमा आएको बाढ़ीका कारण 38 जनाको ज्यान गएको छ। हजारौं नागरिक प्रभावित भएका छन्। बाढ़ी तथा डुबानका कारण झण्डै 80 घरमा क्षति भएको छ भने 300 जनालाई विद्यालयमा सुरक्षित राखिएको त्यहाँको नगर प्रमुखको कार्यालयलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। विज्ञले जलवायु परिवर्तनका कारण ठूलो वर्षा भएको बताएका छन्। अब खेल खबर। पहिलो टी20 क्रिकेटमा भारतले पाहुना टोली वेस्ट इन्डिजलाई 6 विकेटले हराएको छ। कोलकातामा गैराती भएको खेलमा वेस्ट इन्डिजले दिएको 158 रनको लक्ष्य भारतले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 7 विकेट गुमाएर 157 रन बनाएको थियो। जितसँगै भारतले 3 खेलको टी20 श्रृंखलामा 1-0 को अग्रता बनाएको छ। यससँगै भएको 3 खेलको एक दिवसीय क्रिकेटमा भारतले क्लिन स्वीप गरेको थियो। खेलकै अर्को खबरमा यूईएफए च्याम्पियन्स लीग अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगमा इंग्लिश क्लब लिभरपुलले इटालियन क्लब इन्टर मिलानलाई हराएको छ। इन्टर मिलान घरेलु मैदान मिलानोमा 2-0 गोलले पराजित भयो। लिभरपुलले 2वटै गोल खेलको दोस्रो हाफमा गरेको हो। उसका रोबर्टो फिर्मिनोले खेलको 75 मिनेटमा र मोहम्मद सलाहले 83 मिनेटमा गोल गरे। यस्तै अर्को खेलमा जर्मन क्लब बायर्न म्युनिख र अस्ट्रियन क्लब साल्जबर्गले 1-1 गोलको बराबरी खेलेका छन्।
अब केही खबर संक्षेपमा। भूमाफियाको जाल झेलमा परि मूल्यवान जग्गा गुमाएका बाँके नेपालगंज बीच मानिकापुरका 70 वर्षका हरिहर खटीको उजुरीको सुनवाई र अनुसन्धानमा ढिलाइ भएको छ। सुनवाईमा ढिलाइ हुँदा पीड़ित परिवार न्याय नपाइने हो कि भन्ने चिन्तामा परेको छ। सहकारी संघ संस्थाले आफ्नो प्रवाह गरेको कुल कर्जाको कम्तीमा 51% उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने भएको छ। घर जग्गा लगायत अनुत्पादक क्षेत्रमा सहकारीले ठूलो कर्जा प्रवाह गरेको आरोप लागिरहेका बेला एकीकृत निर्देशन जारी गरी सहकारी विभागले यस्तो निर्देशन दिएको हो। र बागमती प्रदेशमा सत्तापक्ष र प्रतिपक्ष दलबीचको सहमतिमा प्रदेशसभा बैठक आह्वान गरिएको छ। प्रदेशसभाको चालू अधिवेशनको 9औं बैठक फागुन 16 गते दिउँसो 1 बजे बस्ने भएको छ। प्रदेशसभा खुलाउन एमाले सहमत भएको छ। काया कैरनमा अब पालो उखानको। वृत्ति फेरियो प्रवृत्ति फेरिएन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सत्ता राजनीतिको अस्त्र र चुनावी एजेण्डाको दाउपेचमा एमसीसी दलहरूमा आइपर्ने अपजसको भएका कारण अनुमोदन प्रक्रिया जटिल, नेताहरूको दोहोरो नीतिले अन्यल। स्थानीय तह चुनावका लागि आजदेखि दल दर्ता, चुनाव विरूद्धको दरफिट ऋण दर्ता गर्न सर्वोच्चको आदेश। 5 वर्ष माथि र 12 वर्ष मुनिका बाल बालिकालाई पनि कोरोना विरूद्धको खोप लगाउने सरकारको तयारी, आवश्यक गृह कार्य र अध्ययन हुँदै। ब्राजिलमा बाढ़ीका कारण 38 जनाको ज्यान गयो, जलवायु परिवर्तनको प्रभावले ठूलो वर्षा भएको विज्ञको भनाई। र वेस्ट इन्डिजसँगको पहिलो टी20 क्रिकेटमा भारत 6 विकेटले विजयी। यूएफए च्याम्पियन्स लीगमा लिभरपुलले इन्टर मिलानलाई हरायो, बायर्न र साल्जबर्गको बराबरी। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। एमसीसीको विषयमा प्रमुख प्रतिपक्षी दल एमाले पर्ख र हेरको नीति लिएको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ एमाले पार्टी कार्यालयबाट 2 नेता बाहिरिएका छन् अनि कता जाने अनिलमा रहेका एक नेतालाई अर्काले भन्दैछन्, पार्टीले पर्ख र हेर भनेको छ, म बालवाटार गएर पर्खिन्छु, तपाई बानेश्वरतिर हेर्न जानु। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।